साथीहरू स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा जसको नाम छ नेपाली वाइट स्टोर र साथीहरू आजको यस भिडियोमा म तपाईँहरूलाई आफ्नो एफी एकाउन्टलाई कसरी पर्मानेन्ट डिलिट गर्छन् भन्ने बारेमा सिकाउन गइरहेको छु साथीहरू यदि तपाईँ च्यानल नयाँ हुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नु होला जसले गर्दा आगामी समयमा यस्तो खालको इन्ट्रेस्टिङ भिडियो मिस हुने छैन र साथीहरू भिडियो सुरु गर्नु अघि प्लिज यस भिडियोलाई लाइक गरिदिनु होला मात्र फिफ्टिन लाखको टार्गेट साथीहरू पुरा गरिदिनु होला र साथीहरू अब डाइरेक्टली जानु कि कसरी एफए एकाउन्टलाई डिलिट गरिन्छ भन्ने बारेमा साथीहरू यसको लागि तपाईँ सिम्पली आफ्नो मोबाइलको एफएमा आउनुहोस् र कुन एकाउन्टलाई डिलिट गर्न चाहनुहुन्छ त्यस एकाउन्टमा लगइन हुनुहोस् साथीहरू मैले सिम्पली यहाँ एउटा एफए एकाउन्ट बनाएको थिएँ अब म त्यस एफए एकाउन्टलाई डिलिट गर्न चाहन्छु त्यसैले म सिम्पली त्यस एफए एकाउन्टबाट लगइन भएँ लगइन भएपछि त्यो हेर्न सक्नुहुन्छ यहाँ साइडमा न तिनवटा धर्कावाला अप्सन आइसक्यो साथीहरू युट्युबको ड्यासबुडास अप्सन यहाँ आइसक्यो साथीहरू तपाईँ सिम्पली यस अप्सनमा क्लिक गर्नुहोस् क्लिक गरेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यहाँ विभिन्न अप्सन आइसके हेर्न सक्नुहुन्छ मुनि सेटिङको अप्सन छ हेर्न सक्नुहुन्छ तपाईँ सिम्पली यस सेटिङको अप्सनमा क्लिक गर्नुहोस् सेटिङको अप्सनमा क्लिक गरेपछि साथीहरू हेर्न सक्नुहुन्छ यहाँ विभिन्न खालको अप्सन आउँछ तपाईँ साथीहरू सिम् साथीहरू तपाईँ सिम्पली स्क्रोल गर्दै मुनि आउनुहोस् र मुनि आएपछि हेर्न सक्नुहुन्छ यहाँ मुनि एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल भन्ने यहाँ अप्सन आइसकेको छ साथीहरू हेर्न सक्नुहुन्छ एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल भन्ने यहाँ अप्सन आइसकेको छ तपाईँहरू सिम्पली त्यस अप्सनमा क्लिक गर्नुहोस् <laughs> क्लिक गरे पछाडि हेर्न सक्नुहुन्छ तपाईँले यहाँ दुईवटा अप्सन आइसकेको छ डिएक्टिभेसन एन्ड डिलिटेसन म्यानेजिङ युर इन्फर्मेसन भनेर आइसकेको छ साथीहरू डि अब आफै एकाउन्टलाई डिलिट गर्नको लागि तपाईँले सिम्पली माथिको सुरुवाला अप्सनमा क्लिक गर्नुहोस् सुरुवाल अप्सन आएपछि फेरि हेर्न सक्नुहुन्छ यहाँ दुइटा अप्सन आइसकेको छ डिएक्टिभ एकाउन्ट र डिलिट एकाउन्ट भनेर अप्सन आइसकेको छ यदि तपाईँ आफ्नो एकाउन्टलाई डिएक्टिभ गर्न चाहनुहुन्छ भने माथिको अप्सनमा चुज गरेर कन्टिन्यू गर्नुहोस् र डिलिट गर्न चाहनुहुन्छ भने मुनिको अप्सनमा चुज गरेर कन्टिन्यू गर्नुहोस् म डिलिट गर्न चाहन्छु त्यसैले म मुनिको अप्सनमा क्लिक गर्छु र कन्टिन्यू गर्छु र कन्टिन्यू गरे पश्चातहरू यहाँ एउटा रिजन दिनुपर्छ र तपाईँ यहाँबाट कुनै पनि एउटा रिजन दिन सक्नुहुन्छ म अहिलेको लागि आई नो लङ्गर फाइन्ड यु फेसबुक युजफुल क्लिक गर्छु र हेर्न सक्नुहुन्छ कन्टिन्यू टु एकाउन्ट डिटेसन भन्ने अप्सन आइसकेको छ तपाईँ सिम्पली त्यसमा क्लिक गर्नुहोस् र हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छ र अलिक मुनि स्क्रोल गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ डिलिट एकाउन्ट भनेर आइसकेको छ डिलिट हन्ड्रेड एकाउन्ट हन्ड्रेड आइसकेपछि त्यो तपाईँ सिम्पली डिलिट एकाउन्ट भनेर अप्सनमा क्लिक गर्नुहोस् क्लिक गरेपछि त्यही हेर्न सक्नुहुन्छ तपाईँले अब लास्ट स्टुडेरी आफ्नो पासवर्ड राख्नुपर्छ साथीहरू तपाईँ सिम्पली आफ्नो पासवर्ड फिल गरिदिनुहोस् र कन्टिन्यू गर्नुहोस् यहाँ हेर्न सक्नुहुन्छ मैले पासवर्ड फिल र म सिम्पली यहाँबाट कन्टिन्यू गर्छु र हेर्न सक्नुहुन्छ फेरि डिलिट एकाउन्ट भनेर आउँछ र यहाँ सिम्पल डिलिट एकाउन्ट भनेर क्लिक गर्नुहोस् र हेर्न सक्नुहुन्छ हाम्रो युट्युब एकाउन्ट डिलिट भइसकेको छ साथीहरू र अब साथीहरू पर्मानेन्ट डिलिट गर्नको लागि तपाईँले सिम्पली अब यस एकाउन्टलाई एक महिनासम्म साथीहरू होला यदि एक महिनाभित्र तपाईँले ता खोल्नुहुन्छ भने तपाईँको सिम्पली फेरि रिलगिन हुन्छ र त्यस ए त्यस एपी एकाउन्ट डिलिट हुँदैन त्यसैले साथीहरू एक महिनासम्म त्यस एफबी आइ नखोल्नु होला र यदि खोल्नु हुँदैन भने तपाईँको एकाउन्ट सिम्पली पर्मानेन्ट डिलिट हुन्छ र साथीहरू आजको ए आजको यति आजको यस भिडियोमा यति नै साथीहरू यति भिडियो युजफुल लाग्यो र प्लिज लिएर आएको भने साथी प्लिज यस भिडियोलाई लाइक गरिदिनु होला र यस भिडियोलाई भरपूर्ट सेयर गरिदिनु होला